बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा विगत 24 घण्टामा अहिलेसम्मकै उच्च 12 जना कोरोना भाइरस संक्रमितको मृत्यु, गम्भीर बिरामीको उपचारका लागि संक्रमित भएर निको भइसकेकाहरूकै आवश्यकता पर्ने भन्दै दुर्व्यवहार नगर्न अपील। संक्रमित व्यक्तिहरूलाई हामीले जसलाई छिसी र दूर गर्छौं उहाँकै शरीरबाट निकालेको प्लाज्माबाट कोभिड-19 को गम्भीर संक्रमणमा परेका बिरामीहरूको उपचारमा त्यसले सहयोग गर्छ। अनि एउटा सिजनमा पर्यटक नआउँदाखेरि पर्यटनका सायद 100% बेरोजगार भएको अवस्था देखियो। जुन दिन यसको अलिकति नियन्त्रण हुनेछ त्यो दिन नेपालको पर्यटन पुनरुत्थानका लागि अरू डेस्टिनेसन भन्दा अलिकति सजिलो हुनेछ। नेपालमा पर्यटन व्यवसाय फेरि कहिले बौरिएला भन्ने विषयमा साप्ताहिक बीबीसी बहस र अन्तर्राष्ट्रिय प्रसङ्गमा स्वास्थ्यको कारण देखाउँदै जापानका प्रधानमन्त्रीद्वारा राजीनामा। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। जापानमा सबैभन्दा लामो समय पदमा रहेका प्रधानमन्त्री सिन्जो आबेले राजीनामा दिएका छन्। आबेले सुधार नभइरहेको आफ्नो स्वास्थ्य अवस्थालाई पद छाड्नु पर्नको कारण बताएका छन्। पदावधि सकिन 1 वर्ष बाँकी छँदै राजीनामा दिएकोमा आबेले जापानी जनतासँग शिर निहुराउँदै क्षमा याचना मागेका थिए। जापानमा आबेलाई अस्वाभाविक रूपमा उच्च कदका नेताका रूपमा लिइने गरिएको छ। बीबीसीकी मरिको ओइ भन्छन्, The big question now is अहिलेको ठूलो प्रश्न भनेको उनलाई विस्थापित गर्ने नेता को हुनेछ र त्यसले के जापानको नीतिमा परिवर्तन ल्याउनेछ भन्ने हो, किनकि आगामी वर्ष सेप्टेम्बरसम्म त्यहाँ राष्ट्रिय चुनाव हुने छैन। बीबीसीकी मरिको ओइको भनाई। आबेनोमिक्स भनिने उनका आक्रामक आर्थिक नीति र आबेले चुनौतीपूर्ण बताउने छिमेकमाझ जापानको अवस्था बलियो बनाउनमा उनको योगदान उल्लेख्य मानिन्छ। तर संवाददाताहरूका भनाइमा यतिखेर उनको 8 वर्ष कार्यकाल पछ्याउने स्वाभाविक उम्मेद्वार भने छैनन्। आफ्ना उत्तराधिकारीको चयन नहुँदासम्म भने आबे नै जापानका प्रधानमन्त्री रहनेछन्। डोनाल्ड ट्रम्पले नोभेम्बरमा हुने राष्ट्रपति चुनावका लागि रिपब्लिकन पार्टीका तर्फबाट औपचारिक रूपमा मनोनयन स्वीकारेका छन्। व्हाइट हाउसमा 1 घण्टाभन्दा लामो समय मन्तव्य दिँदै उनले बारम्बार डेमोक्रेटिक प्रतिस्पर्धी जो बाइडेनको आलोचना गरेका थिए। दोस्रो कार्यकालका लागि राष्ट्रपति हुन खोजिरहेका ट्रम्पले बाइडेनलाई उनकै शब्दमा दक्षिणपन्थी अतिवादीहरूको कठपुतलीका रूपमा चित्रित गरे। ट्रम्पले बाइडेनले चुनाव जितेमा उग्र अराजकतावादीहरूलाई उनले खुला छाड्ने बताए। जवाफमा बाइडेनले अमेरिकी मतदाताहरूलाई लक्षित गर्दै एउटा प्रश्न गरेका छन्, जसमा उनले ट्विट मार्फत लेखेका छन्, यताउति हेर्नुहोस् र आफैलाई सोध्नुहोस्, डोनाल्ड ट्रम्पको अमेरिकामा तपाईँ कतिको सुरक्षित महसुस गर्नुहुन्छ। मस्कोले आफ्ना खेलाडीहरूमा लागू पदार्थको निगरानी गर्ने रुसी निकायका प्रमुखलाई पदबाट हटाएको छ। स्पष्ट वक्ता युरी गानसमाथि ओलिम्पिक कमिटीले गम्भीर आर्थिक अवचलनका आरोपहरू लगाएको थियो। गानसले रुसी खेलाडीहरूमा निकै व्यापक बनेको लागू औषध प्रयोग रोक्न मस्को असफल भएको बताउने गरेका थिए। उनले आफूमाथि लगाइएका आरोपलाई अस्वीकार गर्दै त्यो आफूले नेतृत्व गरेको निकायका प्रयासहरू कमजोर पार्ने प्रयत्न भएको बताएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। बीबीसीको एउटा अनुसन्धान मार्फत प्राप्त प्रमाणहरूका अनुसार युएईको एउटा ड्रोन हमलाले गत जनवरीमा ट्रिपोलीको एक सैन्य विद्यालयमा 26 निशस्त्र सेनाहरूको ज्यान लिएको देखाएको छ। लिबियाको राजधानी सहर त्यति नै बेला युद्ध सरदार जनरल खलिफा हफ्तरको नाकाबन्दीमा थियो। खलिफा हफ्तरलाई सघाइरहेको युएईले बीबीसी अनुसन्धानमा प्रतिक्रिया जनाएको छैन। बीबीसीका बेन्जामिन स्टिक भन्छन्, तर हामीले पाएका प्रमाणमा ती निशस्त्र फौजहरूमाथि चीनमा निर्मित क्षेपणास्त्र र युएईको सैन्य आधारबाट उडेका ड्रोनले प्रहार गरेको देखिन्छ। बीबीसीका बेन्जामिन स्ट्रिक। युएईले लिबियामा आफ्नो सैन्य संलग्नता नरहेको र आफूले राष्ट्रसङ्घीय शान्ति प्रक्रियालाई सघाउने बताउने गरेको छ। दक्षिण अफगानिस्तानका अधिकारीहरूका अनुसार सडक छेउमा राखिएका 2वटा बम विस्फोटनमा परेर कम्तीमा 14 सर्वसाधारणहरू मारिएका छन्। अहिलेसम्म कुनै पनि समूहले उक्त घटनाको जिम्मेवारी लिएको छैन। अफगान सरकारले तालिबानसँग शान्ति वार्ता सुरु गर्ने प्रयास गरिरहँदा त्यहाँ पुनः हिंस्रक घटनाहरू बढ्न थालेका छन्। दुई पक्षबीचको वार्ता अर्को सातालाई तय गरिएको छ र पश्चिम भारतको एउटा अदालतले त्यहाँ प्रतिबन्धित माओवादी विद्रोहीहरूसँग सम्बन्ध भएकी भनिएकी एक मानवाधिकारवादीलाई जमानतमा छाड्न अस्वीकार गरेको छ। 2 वर्षदेखि जेलमा रहेकी सुधा भारद्वाजलाई उनका वकिलहरूले कोरोना भाइरस महामारीबीच स्वास्थ्यको कारण देखाउँदै अस्थायी रूपमा छाड्न अपिल गरेका थिए। तर मुम्बई उच्च अदालतले जेलमै आवश्यक स्वास्थ्य सहायता दिइने बताएको छ। सोही अभियोगमा उनीसहित अधिकारकर्मी, प्राज्ञिक क्षेत्रका मानिस र अभियानकर्मी गरी 12 जना जेलमा छन्। सबैले ती आरोप अस्वीकार गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई पुनः स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा एकै दिन 12 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ, जुन अहिलेसम्म एकै दिन मृत्यु पुष्टि भएको सबैभन्दा ठूलो संख्या हो। संक्रमित र मृत्यु हुनेको संख्या बढिरहँदा कतिपय ठाउँमा संक्रमित व्यक्तिलाई गरिने व्यवहार राम्रो नपाइएको भन्दै मन्त्रालयले निको भइसकेपछि गम्भीर बिरामीको उपचारमा तिनै व्यक्तिहरूको प्लाज्मा आवश्यक पर्ने भन्दै त्यसो नगर्न अनुरोध गरेको छ। साथै मन्त्रालयले देशका विभिन्न अस्पतालहरूमा रगतको कमी भएको भन्दै सुरक्षित तरिकाबाट रक्तदान गर्नका लागि पनि व्यक्ति र संस्थाहरूलाई अपील गरेको छ। सुनौ एक रिपोर्ट। आज मृत्यु भएका थप 12 सहित कोरोना भाइरससँग सम्बन्धित कारणले देशभर 195 जनाको मृत्यु भइसकेको र आज मात्रै 927 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 415 जना छन्, जसमा काठमाडौँमा 350, भक्तपुरमा 54 र ललितपुरमा 11 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकाका 3 जिल्लामा एकै दिन वृद्धि भएको यो सर्वाधिक संख्या हो। यसैबीच सरकारले कोरोना भाइरसका बिरामीको उपचारका लागि देशभर 3200 भन्दा बढी शैय्या थपेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। केन्द्रीय अस्पतालमा 1000, प्रादेशिक अस्पतालमा 1957 र स्थानीय पालिका लेभलमा 649 पालिका, जसमा अहिले अस्पतालहरू छैनन्, त्यस्तो पालिकाहरूमा 5 बेडको अस्पतालको दरले 3245 बेड थप गरिएको छ र यो चाहिँ जनशक्ति सहित हो। संक्रमित र मृत्यु हुनेको संख्या बढिरहेका बेला कतिपय ठाउँमा संक्रमित माथि दुर्व्यवहार भइरहेको भन्दै त्यसो नगर्न सरकारी डाक्टर एसोसिएसनका अध्यक्ष डाक्टर रविन खड्काले आग्रह गरे। संक्रमणको जोखिममा जोसुकै रहेकोले भोलि आफूलाई संक्रमण हुँदा र यदि गम्भीर बिरामी परे संक्रमित भएर निको भइसकेका व्यक्ति नै उपचारमा चाहिने उनले बताए। संक्रमित व्यक्तिहरूलाई हामीले जसलाई छिसी र दूर गर्छौँ, उहाँकै शरीरबाट निकालेको प्लाज्माबाट कोभिड-19 को गम्भीर संक्रमणमा परेका बिरामीहरूको उपचारमा त्यसले सहयोग गर्छ। र अर्को कुरा भनेको चाहिँ कोभिड-19 मा संक्रमित व्यक्तिहरूको अलिकति संख्या बढ्यो भने यसले हर्ड इम्युनिटी दिन्छ र त्यसले गर्दाखेरि अरू थप संक्रमणबाट भविष्यमा बचाउने देखिएको छ। संक्रमित भएर निको भएकाहरूको रगतको प्लाज्मामा भाइरस विरुद्ध बनेका एन्टिबडीलाई अरू बिरामीमा प्रयोग गरिने विधिलाई प्लाज्मा थेरापी भनिन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 20 जनाको प्लाज्मा थेरापी विधिबाट उपचार भइसकेको छ र 42 जनाले आफ्नो प्लाज्मा दान गरिसकेका छन्। यसअघि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य अनुसन्धान परिषदले पनि प्लाज्मा थेरापी उपचारका लागि संक्रमित भएर निको भइसकेकाहरूलाई प्लाज्मा दानका लागि माग भइरहेको बताएका थिए। तर कतिपय विशेषज्ञ चिकित्सकहरू कोरोना भाइरस संक्रमित जो कोहीको हकमा पनि प्लाज्मा थेरापी प्रभावकारी सिद्ध भइसकेको भन्ने निष्कर्ष निकाल्न अहिले हतार हुने बताउँछन्। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानका प्रधानमन्त्री सिन्जो आबेले स्वास्थ्यका कारण राजीनामा दिएका छन्। आफ्नो अस्वस्थताका कारण निर्णय प्रक्रियामा प्रभाव नपरोस् भन्ने लागेको बताउँदै उनले पदावधि पूरा गर्न नपाएकोमा जापानी जनतासँग क्षमा याचना गरेका छन्। उनको लिबरल डेमोक्रेटिक पार्टीले नयाँ नेता छान्ने काम कसरी गर्ने भन्ने बारे आउँदो मंगलबार निर्णय गर्न लागेको क्योडो समाचार संस्थाले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। सिन्जो आबेमा किशोर अवस्थादेखिको आन्द्रा सुन्निने रोग छ। अहिले उनको अवस्था झन बिग्रिएको अनुमान गरिएको छ। सन् 2007 मा पनि उनी स्वास्थ्यकै कारण प्रधानमन्त्रीको पद छाडेका थिए। हालै एकैसाता 2 चोटि अस्पताल गएपछि आबेको स्वास्थ्य स्थिति बिग्रिन थालेको हो कि भन्ने प्रश्न उठेको थियो। उनले आफू किन अस्पताल गएको भनेर बताएका छैनन्, तर एकचोटि 8 घण्टा अस्पतालमा बसेको विवरण प्राप्त भएको छ। जापानमा आबेको छवि निष्ठावान अनुदारवादी र राष्ट्रवादी नेताको रूपमा छ। उनको आक्रामक आर्थिक नीति समेत आबेनोमिक्सका रूपमा परिचित छ। सरकारी प्रसारक NHK का अनुसार 65 वर्षीय आबेले आफ्नो कारणले सरकार सञ्चालनमा समस्या नहोस् भन्ने चाहेका थिए। सन् 2012 देखि निरन्तर देशको कार्यकारी नेता रहेका आबे जापानी इतिहासमा सबैभन्दा लामो समय काम गर्ने प्रधानमन्त्री हुन्। उनको पदावधि अर्को वर्ष सेप्टेम्बरसम्म थियो। जापानी कानुन अनुसार प्रधानमन्त्रीले कार्यभार सम्हाल्न नसकेको अवस्थामा कार्यवाहक प्रधानमन्त्री नियुक्त हुन्छन्। संवाददाताहरूका भनाइमा यतिखेर उनको 8 वर्ष कार्यकाल पछ्याउने स्वाभाविक उम्मेद्वार छैनन्।
अब आउने कार्यवाहक प्रधानमन्त्रीले मध्यावधि निर्वाचनको घोषणा गर्न सक्दैनन्, तर दलले नयाँ नेता र प्रधानमन्त्री नछानेसम्म अन्य काम गर्न सक्छन्। आवेको राजीनामा घोषणापछि अब सत्तारूढ दलले आफ्नो नयाँ अध्यक्ष चुन्न मतदान गराउनुपर्छ। बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए प्रदीप बस्याल। जापानपछि अब लागौं भारत, जहाँका प्रहरीले केही महिना अघि राजधानी दिल्लीमा भएका धार्मिक दंगाका क्रममा गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन गरेको आरोप एउटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले लगाएको छ। उक्त संस्थाले आफ्नो प्रतिवेदनमा भारतीय प्रहरीले प्रदर्शनकारीहरूलाई कुटपिट गरेको, हिरासतमा लिइएका व्यक्तिहरूलाई यातना दिएको र कुनै कुनै घटनामा हिन्दूवादी दंगाकारीहरूको साथ लागेर दंगामा सहभागी समेत भएको जस्ता कुराहरू उल्लेख गरेको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ रमा पराजुलीबाट। नागरिकता सम्बन्धी एउटा विवादास्पद कानुनलाई लिएर त्यसबेला हिन्दू र मुस्लिम समुदायका मानिसहरूबीच भिडन्तहरू हुँदा भारतमा 40 जना भन्दा बढीको ज्यान गएको थियो। एमनेस्टी इन्टरनेसनलका अनुसार उक्त दंगाका क्रममा मुस्लिमहरूतर्फ क्षति भएको थियो। आफ्नो प्रतिवेदनका सम्बन्धमा एमनेस्टीले दिल्ली प्रहरीसँग मागेको प्रतिक्रियाप्रति सो प्रहरी संगठनले आफ्नो जवाफ उपलब्ध गराउन बाँकी छ। गत फेब्रुअरी महिनामा भएको उक्त घटनाका बेला प्रहरीले देखाएको क्रूर व्यवहार र दंगाकारीहरूसँगको मिलोमतोबारे बीबीसी र अन्य सञ्चार माध्यमहरूले पनि व्यापक रूपमा समाचार प्रस्तुत गरेका थिए। दिल्ली प्रहरीले आफूले कुनै अनुचित काम नगरेको बताएको थियो। बीबीसीकी भारत संवाददाता योगिता लिमे भन्छिन्, एमनेस्टीको प्रतिवेदनमा उल्लेख भएका केही विवरण त्यसबेला उक्त दंगाका सम्बन्धमा बीबीसीले गरेको अनुसन्धानमूलक समाचार प्रस्तुतिमा उल्लेख भएका जस्तै छन्। त्यसबेला दिल्लीको उत्तर पूर्वको खजुरी खास इलाकामा प्रहरी पनि दंगाकारीहरूका साथ लागेर ढुङ्गा हानाहान गर्न सहभागी भएको देख्न सकिने भिडियोहरू सामाजिक सञ्जाल र मेसेजिङ ग्रुपहरूमा देखा परेका थिए। बीबीसीले दंगा प्रभावित दुवै समुदायका प्रत्यक्षदर्शीको विवरणहरू समेटेर समाचार अनुसन्धान गरेको थियो। त्यस क्रममा एक पसलेले आफू र अन्य हिन्दूहरूलाई प्रहरीले नै मुस्लिमहरूमाथि प्रहार गर्नका लागि ढुङ्गा थमाएको आरोप लगाएका थिए। अरूले घर र पसलमा आगो लगाइदिएका भुरा खान नामक व्यक्तिले पनि मुस्लिमहरूमाथि आक्रमण हुँदा प्रहरीले हिन्दू समुदायका दंगाकारीहरूलाई सघाएको आरोप लगाएका थिए। रमा पराजुली। आज शुक्रबार। अब प्रस्तुत छ साप्ताहिक बीबीसी बहस। बीबीसी बहसबाट रमा पराजुलीको नमस्कार। नेपालको कुल गारस्थ उत्पादनमा नेपालको पर्यटन उद्योगले मोटामोटी 8% योगदान गर्ने तथ्याङ्क छ। तर कोरोना भाइरस महामारीका कारण झन्डै 6 महिनादेखि यो उद्योग ठप्प छ। पर्यटन उद्योगमा काम गर्ने हजारौं हजार मानिसहरू महामारी नियन्त्रण गर्न भन्दै लगाइएको बन्दाबन्दीका कारण बेरोजगार बनेका छन्। तिनको व्यवस्थापनको उपाय के र पर्यटनलाई स्थापित उद्योग बनाउन अब के गरिनुपर्छ? बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी र वर्तमान प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मी। धनञ्जयजी, अब पर्यटन उद्योग कहिले बौरेला जस्तो लाग्छ तपाईँलाई? कहिले फर्किन्छ पनि आज भन्न सकिँदैन। तर जुन हिसाबले जाँदैछ भ्याक्सिन नआएसम्म एउटा र भ्याक्सिनको पहुँच नेपाल नपुगेसम्म पनि अलि मान्छेहरूको जुन मोबिलिटी हुनुपर्ने हो त्यो हिसाबले पहिला जुन हिसाबले हामीले सोचिरहेको थियौँ इन्डस्ट्री चाहिँ रिभाइभ होला त्यतातिर देखिँदैन। त्यो भनेको नेपालको माउन्टेनहरू अलि बढी सेफ छ भनेर जसलाई बुझिया छ ती मान्छेहरूले कुनै हदसम्म घर परिवार इष्टमित्र छोडेर घुम्न जान्छु भनेर डिसिजन लिएला होइन भने ओभरअल रिभाइभको जुन हामी परिकल्पना गरिरहेका छौँ त्यो सम्पूर्ण जुन हिसाबले अहिले फेरि बढ्दै गयो र हामीले पनि के गर्दैछौँ जुन हिसाबले पोलिसी लेभलमा अहिले गइरहेछ त्यो पनि हामी क्लियर छैन। त्यो जानु पर्थ्यो कसरी भने हामीले अन्य देशहरूमा के भइरहेछ त्यसलाई बुझेर त्यो अनुसारले प्रिकसन ल्याएर आज काठमाडौँमा यस्तो अवस्थामा पुग्दैछ। जुन हिसाबले दिनमा 400-500 जना देखिन लाग्यो अथवा त्योभन्दा बढी छ। 500 देखिनु भनेको त पक्कै पनि स्याम्पलमा 500 देखिनु भनेको बजारमा त 20,000 छ भन्ने पनि होला। भनेपछि तपाईँले संक्रमण रोकिए पनि तुरुन्तै रिभाइभ हुने अथवा पुनर्जीवित हुने जस्तो देख्नुहुन्न?
यहाँ सिसिएमसी छ, त्यहाँ फेरि स्वास्थ्य मन्त्रालयको कुरा छ र अन्तर मन्त्रालय समन्वयको त्यसरी कमी छ। यो बारम्बार अब यो एक्सेप्ट गर्नु पर्छ। म यहाँ बसेर बोल्दाखेरि पनि आजसम्मको कुनै पनि मिटिङमा नेपालको यदि आज पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित छ भनिन्छ भने पर्यटन बोर्डको सिओ तो प्रत्येक मिटिङमा जसमा चाहिँ पर्यटनसँग कुनै पनि सरकार राख्ने कुनै पनि डिसिजन लिन्छ भने त्यहाँ पर्यटन बोर्डको सिओ हुनुपर्छ। म दीपकजी कहाँ जाउँ, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ? कोरोना भाइरसको संक्रमण समाप्त भयो भने नेपालको पर्यटन उद्योग पुरानो स्थितिमा कहिले कसरी फर्किने देख्नुहुन्छ? वास्तवमा अघि धनञ्जयजीले भन्नुभयो जस्तै अहिले धेरै कुराहरू एकदमै अनिश्चित छ र अनुमानकै भरमा हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ। नेपालको पर्यटन अहिले संसारभरिका धेरै फोरमहरूमा कुराहरू सुन्दाखेरि जुन दिन यसको नियन्त्रण हुनेछ त्यो दिन चाहिँ नेपालको पर्यटन पुनरुत्थानका लागि अरू डेस्टिनेसन भन्दा अलिकति सजिलो हुनेछ। किनभने अहिले संसारभरि एक खालको खोजी के भइरहेछ भन्छन् भने अलि नेचर बेस्ड डेस्टिनेसनहरू, अलि आइसोलेसनमा भएका एक्टिभिटीहरू, अलिकति सानो ग्रुपमा खोजी गरिने अथवा घुमिने गन्तव्यहरू चाहिँ संसारभरि धेरै पर्यटकहरूको खोजी हुन्छ भनिएको छ। त्यो हिसाबले नेपाल त्यस्तै खालको ब्रान्ड इमेज भएको गन्तव्य हो। त्यो हिसाबले अलिकति आशावादिता ममा छ। र अर्को कुरा के हो भने वास्तवमा अघि पनि हामीले अलिकति कुरा गर्यौं, सङ्कटपछिको शीघ्र पुनरुत्थानका लागि सबैभन्दा ठुलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा र एक खालको सूत्र नै के हो भने एकदमै सक्रिय सहकारी र प्रभावकारी समन्वय। सक्रिय सहकारी भनेको कसको बीचको कुरा गर्दै हुनुहुन्छ? यो चाहिँ मुख्य सरोकारवाला निकायहरू, निजी क्षेत्र, पर्यटन बोर्ड, मन्त्रालय अन्तर्गतका सिभिल एभिएसन, नेपाल एयरलाइन्स जस्ता जो मुख्य सरोकारवाला निकायहरू छन् उहाँहरूका बीचमा चाहिँ एकदमै प्रभावकारी समन्वय जति राम्रो भइदियो त्यति छिटो यो पुनरुत्थान हुन सक्छ। खास गरी निजी क्षेत्रको, केही सरकारी क्षेत्रको पनि एकातिर अलिकति चिन्ता खत्तमै भयो, अब रिभाइभ गर्न सक्दैनौँ, अब बर्बाद छ भन्ने खालको। अनि अर्कोतिर चाहिँ केही साथीहरू चाहिँ यो दसैँ मनाएर छुट्टी हो, अब यस्तै छ, रिल्याक्स चालले बितिरहेछ भन्ने खालको। यी दुईटै चिज चाहिँ हाम्रा लागि अलिकति हानिकारक छन् जस्तो लाग्छ मलाई। दुईटै चिजले उत्साह ल्याउँछ होइन। सङ्कटको बेला पनि एक खालको सकारात्मक सक्रियता चाहिँ निकै आवश्यक हुन्छ। म सानो एउटा इक्जाम्पल भूकम्पको बेलाको पनि राख्न चाहन्छु। त्यतिखेर भर्खर भूकम्पको हुँदाखेरि हाम्रो निजी क्षेत्रका इभन एसोसिएसनका अध्यक्षज्यूहरू नै, स्थापित व्यवसायी साथीहरू नै के भन्नुहुन्थ्यो, 5 वर्ष त अब नेपालको पर्यटन गयो भन्ने खालको कुराहरू आउँथ्यो कि त्यस्ता कुराहरू अलिकति कम गरौँ भन्ने राख्न चाहन्छु। धनञ्जयजी, भोलि के होला होइन, अहिलेकै मान्छेहरूले चाहिँ यत्रो धेरै होटलवालाहरू छन्, पदयात्रा छ, हिमाल आरोहणको कुरा छन्, ती सबै उद्योगमा काम गर्न गएका मान्छेहरू चाहिँ उनीहरू अहिले घर बिदामा गए। त्यो उद्योग यस्तो रहेछ कि सानो 1-2 महिनाको धक्का लाग्ने बित्तिकै एउटा होटलवालाले 10वटा होटल बनायो होला, तर ती मान्छेहरूलाई त भोकभोकै घरमा पठाइएको छ नि त। त्यो नहोस् भनेर तपाईँहरूले केही गर्नु भएको छ? कुनै पनि व्यवसाय गर्दाखेरि यहाँ मिनिमम रिक्वायरमेन्ट भनेर बनाउनु पर्थ्यो। त्यहाँ हाम्रो हिजोका दिनमा ठुलो गल्ती गरिया रहेछ भन्ने आज आएर हामीलाई त्यो कुरा हामीले बुझेका छौँ। आज तपाईँ श्रमिक भन्छ, नेपालमा कति छ श्रमिक, त्यसैमा समस्या छ। अब मान्छेले काम गरिरहेछ तर उनीहरू ट्याक्सको दायराभित्र छैन। आज तपाईँले यो पर्यटनसँग सम्बन्धित मजदुरहरूलाई म पैसा दिन्छु, कहीँबाट सस्तो लोन मिलाइदिन्छु भन्नुहुन्छ भने त्यो मध्ये कतिजना चाहिँ तपाईँको ट्याक्सको दायराभित्र आएको छ, कतिले प्यान नम्बर ल्याएको छ, कतिले सोसल सेक्युरिटी ल्याएको छ, केही छैन। प्लस आज जम्मा एउटा सिजनमा तपाईँको पर्यटक नआउँदाखेरि सबै मान्छेहरू पर्यटनका स्पेसली माउन्टेनमा काम गर्ने, ट्रेकिङ र क्लाइम्बिङ माउन्टेनतिर काम गर्ने प्रायः सबै 100% बेरोजगार भएको अवस्था देखियो। आजसम्म हामीले जति पनि ट्रेकिङ एजेन्सी छ, यदि एउटाले 10 जना मिनिमम रोजगारी दिन पर्छ भने अनिवार्य बनाएको हुन्थ्यो भने आज हामीसँग दर्ता भएका 2500-3000 ल्याएर 3ले 10 जना गर्दाखेरि 30,000 मान्छेले रोजगारी आजको दिनमा नै त्यहाँबाट केही न केही सहुलियत लिएर चाहिँ बस्न सक्थे। तर हामीले हिजो पनि कम्पनी झोलामा र कम्प्युटरमा चलाएको अवस्था रहेछ नेपालमा। 5,60,000 रुपियाँ नै तपाईँ एउटा कम्पनीको मालिक हुनुभएको छ, तपाईँले चाहिँ रेन्टमा स्पेस दिएको आफ्नै घरलाई देखाउनु भएको छ र कसैलाई रोजगारी दिनुपर्छ भन्ने छैन। 3टा दाजुभाइ छ भने दाजुभाइले नै एउटा गाइड गएको छ, एउटाले इमेल लेखाएको छ, त्यो भरमा चलाइएको इन्डस्ट्री भएको र जुन हिसाबको हुनु पर्थ्यो त्यो हिसाबले हामीले पहिला उद्योग स्थापनै भइसकेको अवस्थामा यस्तो कलिलो अवस्थामा यस्तो सानो इन्डस्ट्री रहेछ यो, जुनलाई चाहिँ हामीले जुन हिसाबले लानु पर्थ्यो लानै सकेका रहेछौँ। हामीले यसलाई चाहिँ इस्टाब्लिस गर्न खोजिएकै रहेछ। मान्छे आइरहेछ, आज तपाईँ भारी बोक्दै हुनुहुन्छ, भोलि एउटा खैले तपाईँसँग खुसी भयो भने त्यसैको घरमा तपाईँले एउटा कम्पनी खोलिदिनुहुन्छ र वर्षमा 10 जना क्लाइन्टलाई लिएर हिँडेर 1 जनालाई नि पर्मानेन्टली रोजगारी नदिएको, ट्याक्सभित्र नआएको र त्यो हिसाबले चलेको इन्डस्ट्री भएर यस्तो हकीकत भोग्नु पर्यो। केही हदसम्म अलिकति इस्टाब्लिस गरेर राम्रो चलाइएको भनेको होटल देखियो। आज आएर पर्यटन मजदुर मलाई यो पर्यटन बोर्ड घेरेका नि छन् र आएर चाहिँ रोजगारी चाहियो भन्दा कोही केही कागज छ भन्दाखेरि प्रमाण भएका मान्छे कम छन्। होटलवालाहरू चाहिँ धनी बन्दै जाने, नेपाल
नेपालको सबभन्दा ठुलो पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरू त आजको भोलि नै छुसुक्क के हुने बित्तिकै जाने भनेपछि त यो त तपाईँहरू जस्तो निकायमा बसेको मान्छेहरूको कमजोरी देखियो। यसलाई त व्यवस्थित बनाउन सक्नु भएकै रहेछ नि त। यहाँ हामीले बुझ्नुपर्ने के भने आजसम्म कहिल्यै पनि इन्डस्ट्रीमा यस्तो ठुलो समस्या आएन। आज हामीले बल्ल के बुझ्यौँ भने हाम्रो इन्डस्ट्री कहाँ गल्ती रहेछ, कहाँ कमजोरी छ, सरकारी संयन्त्रबाट कहाँ कमजोरी छ। तर अहिले हामी नीतिमा एउटा यदि ट्रेकिङ कम्पनी चलाउने हो भने 10 जना छ भने मिनिमम 5 जनालाई त ट्याक्सको दायराभित्र राखेर उसले तलब दिएकै हुनु पर्यो, उसको सोसियल सेक्युरिटी बुझाएकै हुनु पर्यो। होइन भने झोलामा राखेर नेपालमा झोलामा खोला भन्यो भने चाहिँ आज वास्तवमा भन्नुहुन्छ भने ट्रेकिङ व्यवसाय र मन्टेनिङ व्यवसायमा पनि झोलामै रहेछ अफिस। त्यसलाई सुधार्नतिर अहिले हामीले पोलिसी लेभलमा यसरी जानुपर्छ भनेर काम गर्न सुरु गरेका छौँ। दीपकजी, तपाईँ पनि लामो समयदेखि यही पर्यटन क्षेत्रमा हुनुहुन्छ। पर्यटन उद्योगमा त सबै ठप्प, सबैजना बेरोजगार, आजको भोलि नै बेरोजगार भएर घर जानु पर्ने, त्यस्तो पनि हुन्छ उद्योग? आवत जावतबाट सिर्जना हुने उद्योग हो पर्यटन। एकजना व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जाँदा उसले गर्ने गतिविधि, खाने खानपिन, लिने सेवा, उपभोग गर्ने सेवाबाट सृजित हुने अर्थतन्त्र पर्यटन अर्थतन्त्र हो। र यो कुनै एउटा कारणले भन्दा पनि यो विश्वव्यापी रूपमा एउटा महामारीले ल्याएको अवस्थाबाट, बन्दाबन्दीको अवस्थाबाट सृजित भएको हो। यो नेपालको मात्र होइन कि संसारका सबै पर्यटन गतिविधिहरू र पर्यटनमा संलग्न रोजगारमा भएका व्यक्तिहरू, कामदारहरू बेरोजगार भएको अवस्था आज छ। त्यही भएर मैले अघि एउटा सानो कुरा के राख्न सक्दै थिएँ भने सङ्कट आउँछ, समस्या हुन्छ, 3-4वटा चिज एकदमै गर्नुपर्ने म देख्छु। एउटा चाहिँ जोखिमको पहिचान, कुन सेक्टरलाई कस्तो कति क्षति भएको छ त भन्ने। अर्को त्यो जोखिमबाट पहिचान भइसकेका पीडितहरूको उद्धार र उनीहरूलाई सहयोग। र अर्को हरेक सङ्कटले केही न केही अवसर ल्याएको हुन्छ, त्यो अवसरको खोजीतर्फ सबैभन्दा बढी ध्यान जानुपर्ने हुन्छ। महामारी पछिकै अवस्थामा नयाँ बजेट बन्दै गर्दा नेपाल पर्यटन बोर्डकै सक्रियतामा एउटा प्रोटोकल पनि आइसकेको छ, ट्रेनिङको कामहरू भइरहेछ। त्यसै गरी यति क्षति भएको छ, यति आउनुपर्छ भन्ने लाइनमा नेपाल सरकारले कता कताबाट 50 अरबको एउटा कोष पनि छुट्याउनु भयो। अब त्यो कोष चाहिँ छिटोभन्दा छिटो कति छिटो परिचालन हुन्छ भन्ने कुरामा चाहिँ धेरै चिजहरू आधारित छन्। र मैले देखेको चाहिँ तर त्यो कोष पनि मैले अघिदेखि उठाउँदै आएको कुरा, ती श्रमिकहरू जसको श्रममा त्यो होटल बनेको हुन्छ, ती श्रमिकहरू चाहिँ आज समस्या आयो भोलिपल्टदेखि भोकै बस्न पर्ने, त्यस्तो अवस्थामा परिवर्तन गर्नलाई त्यो कोष चाहिँ मालिकहरूको लागि कि ती कामदारहरूको लागि? त्यो कोष चाहिँ सबैका लागि हुनुपर्छ, जसलाई जसलाई पीडा परेको छ जोखिमको अनुपात हेरेर उहाँहरूलाई सहयोग गर्ने गरी चाहिँ बन्नुपर्छ। र त्यो हिसाबले चाहिँ कहिलेकाहीँ नेपालमा हामी कहाँ के छ भने त्यो फ्ल्याट पोलिसी आउँछ, अनि फ्ल्याट पोलिसीले सबैका मर्काहरूलाई एडजस्ट गर्दैन। त्यो हिसाबले मेरो सजेसन अस्तिदेखि नै मैले के पनि सजेस्ट गरिरहेको छु भने सम्बन्धित निकायका साथीहरूलाई सम्बन्धित सेक्टरका लागि एउटा टास्क फोर्स बनाइयो भने ट्याक्कै कुन सेक्टरलाई के मर्का परेको छ र उहाँहरूलाई चाहिएको के हो, दिनुपर्ने के हो भन्ने एउटा सुझाव आउँछ। त्यही बेसमा चाहिँ यो सेक्टरलाई यस्तो, यो सेक्टरलाई यस्तो भन्ने खालका हामीले गर्न सक्छौँ। त्यहाँतिर जानु चाहिँ अहिले बढी उपयुक्त हुन्छ जस्तो देख्छु। धनञ्जयजी, यतिका वर्षदेखि चलेको भनिएको पर्यटन उद्योग त असाध्यै प्रारम्भिक अवस्थाको जस्तो रहेछ। भोलि कथम कदाचित समस्या परे मालिकले कमाएको नाफा समस्या परेका बेला कर्मचारीलाई बाँड्नुपर्ने वा तलब कुनै हालतमा रोक्न नपाउने सुरक्षित वातावरण कसरी बनाउन सकिन्छ? सबैलाई ट्याक्सको दायराभित्र ल्याउनुपर्छ। आज पनि तपाईँ माउन्टेन क्षेत्रमा जहाँ चाहिँ हामी सबभन्दा बढी ट्रेकर क्लाइम्बर हुनुहुन्छ, क्लाइम्बिङ पिकको क्लाइम्बिङको फी र तपाईँको सरसफाइको जुन गभर्मेन्टले लिएर पनि फिर्ता गर्ने गरेको छ त्यो बाहेक पुँजी छ। कोही ट्याक्सको दायरामा न अन्नपूर्ण छ, न लाङटाङ छ, न अहिले बल्ल चाहिँ गत 2 वर्ष पहिलादेखि सगरमाथामा पहिलो ट्याक्स अफिस खुलेको छ। कञ्चनजङ्घा अफिस अप्रेल त्यतातिरका त अब कुरै छोडिदिनु, त्योमा त छँदै छैन। पहिला कुरो ट्याक्सको दायरा नभइसकेपछि के हुन्छ, शोषण गर्ने, ठग्ने त्यो चाहिँ सम्भावना बढ्छ। जति व्यवसायी छन् उनीहरूले नै प्रोपरली ट्याक्स तिर्न पर्यो भने र सबैलाई आफ्नो कर्मचारीहरूलाई जब दिन पर्यो, उनीहरूलाई स्यालेरी टाइमली दिनु पर्यो, उनीहरूलाई इयर राउन्ड तलब दिनु पर्यो, केहीलाई रोजगारी पर्मानेन्टली दिनु पर्यो भने बल्ल उनीहरूले त्यही अनुसारले पर्यटकहरूसँग चार्ज गर्छन्। आज चार्ज गरिन्छ युरोप जसरी नेपालमा पर डे $200-300 चार्ज गर्ने पनि छन्, केही धेरै नै सस्तो गरेका छन् त्यो पछि आएकोमा। तर सस्तो धेरै सस्तो गरिदिएर के भयो, नेपाल धेरै सस्तो छ भन्ने ऊ पनि गयो र आयो। अब सस्तो लिएपछि के हुन्छ, देशलाई ठग्नुपर्छ, आफ्नै कर्मचारीलाई ठग्नुपर्छ, भनौँ न तपाईँले पर्मानेन्टली कोही राख्न सक्नुहुन्न। र यस्तो सङ्कट परेको बेला तपाईँले यस्तो सङ्कटमा चाहिँ फेरि सरकारको अनुहार हेर्नुहुन्छ। अब सरकारको अनुहार कुन अनुहारले हेर्ने? हिजो ट्याक्स पनि तिरेको छैन र सरकारले पनि के आधारमा दिने? हामीले त्यो ओभरअल पोलिसी लेभलमै हान्नुपर्छ पहिला, त्यो गभर्मेन्टले गर्नुपर्छ। र अहिलेको क्राइसिस अझै पनि भनियो, यस्तो क्राइसिसबाट केही कुराहरू चाहिँ हामीले अवसर पनि हो र यो अवसर मैले दिँदैछु नेपालको पर्यटनको रियल पिक्चर बुझ्नमा यो अहिलेको क्राइसिसले हामीलाई अवसर प्रदान गरिरहेको छ। र यही बेला चाहिँ हामीले यसलाई चाहिँ सही दिशा दिनलाई नयाँ नीति नियमहरू बनाउनतिर लागेका छौँ र
कोभिड-19 पछिको जुन अवस्था छ त्यसलाई नेपालको पर्यटनले छुट्टै अनुहार देख्छ, छुट्टै बाटोमा अग्रसर हुन्छ र पछि पनि यो चोसुका रहनेछ भन्ने मेरो बुझाइ छ। अब दीपकजीबाट म अन्त्य गर्छु। नेपालको पर्यटन उद्यम अथवा उद्योगलाई नयाँ नीति आवश्यक पर्ने देखिएको छ, कसले के गर्न पर्ला? अहिले एकदमै सही समय छ। कि त राजनीतिक द्वन्द्व पछिको परिवर्तन, कि चाहिँ यस्तै महामारी पछिको अवस्थाले एउटा नयाँ चिज सिर्जना गर्ने वातावरण दिन्छ। सङ्कटदेखि समृद्धिसम्मको एउटा चक्र हुन्छ भनिन्छ। जस्तो सङ्कटले अभाव ल्याउँछ, अभावपछि आवश्यकताको बोध हुन्छ, अनि त्यो आवश्यकता बोध हुँदै मान्छेहरू चाहिँ के इनोभेट गर्ने, के क्रिएटिभिटी ल्याउने भन्ने खालको, अनि त्यसरी समृद्धितर्फ लाउँछ। त्यो हिसाबले चाहिँ नयाँ पर्यटन हामीले हेर्दाखेरि एउटा दुईटा चिज एकदमै महत्त्वपूर्ण ढङ्गले हामीले हेर्नुपर्छ। एउटा चाहिँ हिजोका दिनमा हामीले केही ठाउँबाट चाहिँ पर्यटनको एउटा इमेज त बन्यो, तर राज्यको प्रायोरिटीमा अझै पनि नपरेको हामी बुझ्छौँ। तर हामी मानौ नमानौ यो आउने दशक 2020 देखि 2030 सम्म पर्यटनले डोमिनेट गर्ने दशक हुन जाँदैछ। त्यसका लागि हामीले लङ टर्म बेनिफिटका लागि कसरी सेपअप गर्ने भन्ने एउटा फरक नीति बनाउनु पर्ने आवश्यकता देख्छु म। यो नीतिमा चाहिँ दुईटा तिनवटा चिज हामीले समेट्यौँ भने अनुभवका हिसाबले हामी नयाँ डेस्टिनेसन हुँदै होइन। 50-60 वर्षको हाम्रो लामै इतिहास छ होइन, तर त्यो निजी क्षेत्रको बढी इतिहास छ कि, अथवा चाहिँ ज्ञान भएको इतिहास छ। अब सरकारी क्षेत्रबाट प्रायोरिटीमा पर्ने र एउटा समग्र देशको समृद्धिको आधार बन्ने दशकका हिसाबले पर्यटन क्षेत्र बन्छ भन्ने मलाई लाग्छ। यो 2020 देखि 30 त्यो हिसाबले चाहिँ अब नयाँ पोलिसी, खास गरी अब डिजिटल इन्टरभेन्सनको एज हुँदैछ, यो स्टेबिलिटी तर्फ लम्किरहेको हाम्रो यो डिकेड हुँदैछ भनेपछि 3-4वटा चिजलाई चाहिँ समेटेर एउटा टुरिज्मको भिजन भनौँ न, एउटा सोलिड फाउन्डेसन त छ, तर एउटा चाहिँ एकदमै इफेक्टिभ र एउटा भिजनरी हाम्रो चाहिँ स्ट्राटेजी अगाडिपट्टि देखिँदैन। त्यो बनाउने बेला चाहिँ यो सबैभन्दा उपयुक्त बेला हो। यसमा चाहिँ हामीले ढिलाइ गर्नु हुँदैन। हामी कहाँ केही चाहिँ डाइरेक्ट इम्प्लोइ छ होइन, 3.5 लाख जस्तो, अर्को 3 लाख जस्तो चाहिँ सिजन बेस कामदार छ, अर्को 5 लाख चाहिँ यो सप्लाई चेनमा काम गर्ने कामदार छ। टोटल 11 लाख जस्तो जनशक्ति नेपालको पर्यटनमा इन्भल्भ भयो भनिन्छ होइन। तर खोज्दै जाँदा ट्याक्कै भनौँ न एउटा यो आइडी कार्ड भएको अथवा चाहिँ रेकर्डमा भएको त्यो चाहिँ कमै देखिन्छ क्या। अब अहिले सुरुवात चाहिँ हामीले यो जो रेकर्डमा छन्, जस्तो अब अहिले को टुर गाइड हुन्, को ट्रेकिङ गाइड हुन्, को पोर्टर हुन् भन्ने चाहिँ लाइसेन्सहरू यो नाकमबाट एउटा पर्यटन प्रतिष्ठान छ गभर्मेन्टकै, त्यहाँबाट लिएका व्यक्तिहरू हुनुहुन्छ। केही ठाउँमा चाहिँ इम्प्लोइले दिएका छन्, केही चाहिँ सामाजिक सुरक्षा कोषमा रजिस्टर भएका हुनुहुन्छ, त्यहाँबाट केही न केही सुरुवात गर्न सक्छौँ। र यो दायरा जति धेरै बढायौँ त्यति यसको राम्रो चाहिँ हुनसक्छ। इम्प्लोइहरूलाई एक खालको अस्योर गर्नका लागि विभिन्न खालका फन्डहरू छन् हामी कहाँ, जस्तो अब नेसनल पार्कमा उठाइने, ट्रेकिङबाट हामीले नै उठाउँछौँ बोर्डतर्फ होइन, एनटिएमसी भन्ने एउटा संस्था छ त्यहाँ उठाइन्छ, हेरिटेज साइट्समा उठाइन्छ, अनि 10% पिएसएफ भनेर सर्भिस फी भनेर होटलहरूमा उठाइन्छ। यस्तै फन्डहरू चाहिँ वास्तवमा यस्तै मर्का परेका बेला युज गर्न सकिने हुन्छ केही न केही। त्यहाँ पनि फेरि पनि यस्ता सम्बन्धित निकाय बीच समन्वय हुन सक्यो भने र अघि मैले भनेअनुसार यो जोखिमको पहिचान हुन सक्यो भने यी चिजहरू मोबिलाइज गरेर केही न केही राहत चाहिँ हामीले दिन सक्छौँ यो सङ्कटको बेला। हस् त, बहसमा सहभागी नेपाल पर्यटन बोर्डका वर्तमान प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मी र पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीलाई धेरै धन्यवाद। बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। जापानमा सबैभन्दा लामो समय पदमा रहेका प्रधानमन्त्री सिन्जो आबेले आफ्नो स्वास्थ्यलाई कारण देखाउँदै पदबाट राजीनामा दिएका छन्। मस्कोले आफ्ना खेलाडीहरूमा लागु पदार्थको निगरानी गर्ने रुसी निकायका प्रमुखलाई पदबाट हटाएको छ। बीबीसीको एउटा अनुसन्धान मार्फत प्राप्त प्रमाणहरूका अनुसार युएईको एउटा ड्रोन हमलाले गत जनवरीमा त्रिपोलीको एक सैन्य विद्यालयमा 26 जना निशस्त्र सेनाहरूको ज्यान लिएको देखिएको छ। दक्षिणी अफगानिस्तानका अधिकारीहरूका अनुसार सडक छेउमा राखिएका 2वटा बम विस्फोटनमा परेर कम्तीमा 14 जना सर्वसाधारणहरू मारिएका छन्। डोनाल्ड ट्रम्पले नोभेम्बरमा हुने राष्ट्रपति चुनावका लागि रिपब्लिकन पार्टीका तर्फबाट औपचारिक रूपमा मनोनयन स्वीकार्दै डेमोक्रेटिक प्रतिस्पर्धी जो बाइडेनको आलोचना गरेका छन् र पश्चिम भारतको एउटा अदालतले त्यहाँ प्रतिबन्धित माओवादी विद्रोहीहरूसँग सम्बन्ध भएकी भनिएकी एक मानवाधिकारवादीलाई जमानतमा छाड्न अस्वीकार गरेको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।